इतिहास त्यही रूपमा दोहोरिँदैन, तर दुईवटा घटना, एउटा 2065 जेठ 15 र अर्को 2072 असोज 3 को कुनै रूपमा दोहोरिँदैछ। त्यही अनिश्चितता, त्यही आदामन अहिले देखिएको छ राजनीतिक वृत्तमा, खास गरी संसदभित्र। कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नेपालले नेपालको आधिकारिक नक्सामा सामेल गरेपछि त्यसलाई वैधानिकता दिन प्रस्तावित संविधान संशोधन विधेयकलाई पारित गर्न ढिलाइ हुँदा यो आशंका जन्मिएको हो। तर मुलुकको भूखण्ड र सार्वभौम सत्तासँग जोडिएको विषयमा लोक लाजकै डरले पनि नेताहरू डराउनु पर्ने हुन्छ। घटना 1, 2065 जेठ 15 गते बिहान 9:15 मा बोलाइएको निर्वाचित प्रथम संविधान सभाको पहिलो बैठक पटक पटक सारियो। अन्ततः राति 10 बजे बसेको बैठक आयातित एजेन्डा अन्तर्गत राज संस्थाको उन्मूलन गरी नेपाल गणतन्त्र भएको घोषणा गर्नु थियो संविधान सभालाई। राति 12 बजेपछि बैठकको दोस्रो दिन हुने थियो। सभा सञ्चालन गर्न सभामुख भए पुग्छ, तर आधिकारिक एजेन्डा अघि बढाउन विधिवत निर्वाचित सरकार चाहिन्छ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वको नेपाली काङ्ग्रेसले चुनावमा बहुमत हासिल गर्न सकेन। सरकारमा निरन्तरताको अधिकार गुमाए कोइरालाले। निरन्तरता राजनीतिक कारणले अत्यावश्यक नै भए पनि ताजा शपथ नलिई संसद र कार्यालयहरूमा त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुन सक्दैन। व्यक्तिगत रूपमै निर्वाचनमा पराजित कृष्णप्रसाद सिटौला सदनमा उपस्थित भए, एक अवैध प्रधानमन्त्रीको अवैध गृहमन्त्रीका रूपमा। नेपाली जनताले पत्याएनन् उनलाई, चुनावमा हराए, तर अनाधिकृत रूपमा गणतन्त्रको प्रस्ताव उनले पेश गरे संसदमा। संविधान निर्माणको प्राथमिक दायित्व लिएर जन्मेको संविधान सभाले संविधानवादको हत्याबाट आफ्नो कार्यभार सुरु गर्यो। त्यसलाई बुझ्न कठिन छैन। विदेशीबाट दिइएको एजेन्डा उनीहरूलाई रिजाउनको लागि जसरी पनि त्यही दिन पारित गर्नु थियो। गणतन्त्रको प्रवेश यसरी भयो मध्यरातमा नेपालमा। 12 वर्ष अघिको त्यो घटनाको विरोध प्रजातन्त्र र पद्धतिको पक्ष र मन परितन्त्रको विपक्षमा उभिएको नागरिक समाजले पनि गरेन। गणतन्त्र घोषणापछि आत्मग्लानी र व्यवस्थाका साथ सभाको अध्यक्षता गरेका केबी गुरुङले भारतीय लोकसभाका अध्यक्षको रेडिमेड बधाई र शुभकामना सन्देश पढेर सुनाए। बुझ्न कठिन थिएन एजेन्डा कहाँ रचेको थियो। घटना 2, पहिलो संविधान सभा असफलतामा मर्यो। दोस्रोले बिना बहस र प्रक्रिया संविधान तयार गर्यो। त्यसको ड्राफ्ट कसले गर्यो थाहा छैन, तर सबै ठुला राजनीतिक दलका सांसदहरूले नपढिकन नै त्यो ड्राफ्ट अनुमोदन गरे। अहिले भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक हुँदै मानसरोवर जोड्ने सडकको उद्घाटन गरेर सत्ताधारी पार्टीभित्रै चरम असन्तुष्टि भोगिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादको एजेन्डा सुम्पे जसरी नै प्रक्रिया र पर्याप्त बहस नगरिकन पारित हुन लागेको संविधानलाई मधेस केन्द्रित दलका तर्फबाट रोक्न भारतका तत्कालीन विदेश सचिव र हाल विदेश मन्त्री एस जयशङ्कर आएपछि चर्किएको भारत विरोध त्यो संविधानको समर्थनमा परिणत भयो। रातारात अपुरो र लागू हुन नसक्ने अवस्थाको त्यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भनियो। नेपालको राजनीतिमा माओवादी, नेपाल कम्युनिस्ट पार्टी र तराई केन्द्रित नेताहरू मार्फत, खास गरी बारमुदे मार्फत निर्णायक हैसियत बनाएको भारतको खुट्टामा यसपल्ट ओलीको एमाले र प्रचण्डले फाले लगाइदिए। संविधान जारी भयो। सुशील कोइरालाको साटो ओली प्रधानमन्त्री बने र भारतको जारी नाकाबन्दीलाई ओलीले राष्ट्रवादमा परिणत गरे। त्यसरी नै जसरी राजनाथ सिंहले यसपल्ट सडक उद्घाटन गरेपछि ओलीले गरेका छन्। नक्सा जारी गरेपछि त्योसँग जोडिएका विषयलाई अर्थात् अनुच्छेद, क्षेत्रफल संशोधन आदि पारित नगर्नुको अर्थ रहँदैन। अर्को शब्दमा अहिले संविधान संशोधनलाई बीचमै रोक्नु भनेको त्यसबेला जयशङ्करको आग्रहमा संविधान जारी नगर्नु जस्तै मानिनेछ। त्यसैले काङ्ग्रेससँग त्यसलाई समर्थन गर्नुभन्दा अर्को विकल्प छैन। ऊ राष्ट्रद्रोही या राष्ट्रघाती मानिनेछ अरू विकल्प रोजेमा। त्यसैले पनि 12 बुँदीपछिको राजनीतिमा नेपाली काङ्ग्रेसको घाँटी माओवादीसँग जोडिएको छ। माओवादी मार्फत भारतले लादेको धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र जस्ता एजेन्डाको झोला बोकेपछि नेपाली काङ्ग्रेसका लागि पछुताउने विकल्प पनि छैन। हो, जनता समाजवादी पार्टीको नाममा उपेन्द्र यादव र महन्त ठाकुर, राजेन्द्र महतोको पार्टीलाई एकै ठाउँमा ल्याउने रणनीतिमा लागेका बाबुराम भट्टराईले यो प्रकरणमा अर्थात् सीमा नक्सा र संविधान संशोधनसँग जोडिएका विषयमा के गर्लान् कठिन अड्कलबाजी हुनेछ। अहिले भट्टराईका बाध्यता, महत्वाकांक्षा र उनको राजनीतिलाई नेपाली जनताको हित र स्वतन्त्रता जस्ता विषयले निर्देशित गर्दैन।
भारतले नेपालले जारी गरेको नयाँ नक्सालाई मान्यता नदिने मात्र होइन, त्योसँग जोडिएका पूरक विषय अथवा संविधान संशोधन बीचमै नरोके द्विपक्षीय सम्बन्धमा गम्भीर असर पर्ने सङ्केत पनि दिएको छ। विवादित भनी स्वीकारिएको क्षेत्र भारतको नक्सामा हुने र नेपालको नक्सामा नहुने विषय तर्कसङ्गत मानिँदैन। संविधान संशोधनपछि त्योसँग जोडिएका विषयलाई थाँती राखेर वार्ताको मिति तय गर्नु सर्वोत्तम विकल्प हुनेछ। मिति निर्धारित भएमा नेपालमा भारत विरुद्ध भइरहेका विरोध प्रदर्शनको सिलसिला पनि बन्द हुनेछन्। ती विरोधको सिलसिला रोकिँदा वार्ताको लागि उपयुक्त वातावरण समेत बन्नेछ। साथै ती विरोधलाई चीनको उक्साहटमा भएका गतिविधि मान्ने भुल भारतले गर्नु हुँदैन र त्यो मान्यतामा त्यहाँ केही सुधार देखा परेका छन्। हालै भारतका आजतक च्यानलमा दिएको एउटा अन्तर्वार्तामा पूर्व विदेश सचिव श्याम शरणले नेपाल भारत बीच बहुआयामका सम्बन्ध रहेका र ती सम्बन्धलाई चीनसँग जोडेर हेर्नु उपयुक्त नभएको बताएका छन्। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले नेपालमा देखा परेका भारत विरोधी गतिविधिहरू चीनबाट उक्साइएको अर्थ लाग्ने गरी दिएको अभिव्यक्तिलाई पनि शरणले आलोचना गरेका छन्। नेपाल भारत बीच आएको तिक्तताको कारण सबभन्दा नजिकबाट बुझ्ने र सुधार्ने क्षमता भएका व्यक्तिमध्ये पर्छन् शरण। सेवाबाट अवकाश लिए पनि माओवादीसँग सहकार्य गरेको विशेष दूतका रूपमा डाक्टर करण सिंहसँग आएर धोका दिएको राजा ज्ञानेन्द्रलाई चीन समर्थनको बिल्ला भिराएर अन्ततः चीनलाई नेपाल भित्राएको जस्ता कार्य उनको रणनीति र प्रत्युत्पादक कूटनीतिका कारण भएको हो। भारतले अहिले चीन र भारत बीच द्वन्द्व चर्कदा र भाइटल इन्ट्रेस्ट जुद्ध नेपाल गुमाउने स्थिति उत्पन्न हुनुमा भारतप्रति नेपालमा सबै पक्षको विश्वास समाप्त हुनु हो। राज संस्था तथा त्यसका प्रतिनिधि उनको कूटनीतिबाट पीडित र मर्माहत छन्। नेपाली काङ्ग्रेसले माओवादीभन्दा कनिष्ठ हैसियत स्वीकार गर्नुपर्दा भारतलाई उसले माफी दिने अवस्था नै रहेन। नेपाली सेनालाई हात हतियार बन्द गरी उसलाई अपमानित गर्न खटाइएका माओवादीका एकमात्र भारतप्रति वफादार नेता पार्टीमा छैनन्। हाल उनी संलग्न अर्को राजनीतिक समूहमा उनको भविष्य कति सुनिश्चित छ भन्न सकिन्न। प्रचण्डले हालै चिनिया राजदूतको आग्रहमा ओलीलाई बचाएपछि उनीबाट भारतले केही भरोसा गर्ने अवस्था रहेन। वास्तवमा अघि तेर्सिएको सीमा विवादलाई हल गर्न वार्तामा बस्ने वातावरण बनाउनका साथै भारतले नेपालमा आफ्नो वैधानिक हैसियत स्थापित गर्न सहयोगी र विश्वसनीय मित्र संस्थाहरूको खोजी गर्नु आवश्यक छ। तर उसले किनिएका नेताहरूलाई मित्र मान्ने भुल गर्नु हुँदैन। हिजो 12 बुँदे या सत्ताको गाजर देखाएर राजतन्त्र समाप्त गर्न उसँग उभिएका शक्तिमाथि भारत किन विश्वास गर्दैन? किनकि किनबेचको राजनीतिमा सिद्धान्त, इमान र लामो निरन्तरता हुँदैन। अहिले 12 बुँदेका ती अधिकांश नेताहरू किन त अमेरिकी या चिनिया खेमामा छन् या राजनीतिप्रति उदासीन छन्? तराईमा 2006को परिवर्तनपछि सहकार्यका नाममा भारतले हात समातेर ल्याएका युरोपेली शक्ति, अमेरिकी र राष्ट्रसङ्घीय एजेन्सी गायब छन्। त्यति मात्र होइन, तराईबाट ठुलो सङ्ख्यामा कामदारहरू खाडी मुलुकमा गएका, यहाँका विद्यार्थीहरूको ठुलो सङ्ख्या युरोप, अमेरिका या चीन पुगेको। वर्तमान अवस्थामा भारतलाई अधिकांश व्यक्तिहरू सिमाना र रोटीबेटीको सम्बन्धले जोडिएको छिमेकीभन्दा सर्वसाधारणलाई यातना दिने सीमा सुरक्षा बलको भारतको रूपमा हेर्ने गर्छन्। तराई आउँदा केही वर्षमा भारतको लेभरेजका रूपमा तराईलाई प्रयोग गर्ने सम्भावना त्यति सहज हुने छैन। उता विगत 2 दशकको कूटनीतिले नेपाललाई भारतको भन्दा बिहारको छिमेकीका रूपमा प्रस्तुत गर्ने गरेको छ भारतीय कूटनीतिले। अर्थात् भारतीय उपस्थिति र प्रभाव खुम्चिएको छ निकै हदसम्म। भनिन्छ प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धबारे प्रबुद्ध समूहको प्रतिवेदन नबुझ्नुमा बिहारी लबीको सक्रियता या दबाव निकै हदसम्म जिम्मेवार छ र त्यो लबी नेपालमा राजदूत रहिसकेका केही व्यक्तिहरूसँग घनिष्ठ रूपमा जोडिएको छ। सीमा विवाद र यसबारेको छलफलले के रूप लिएला हेर्न बाँकी छ। तर सामान्य र सहयोग अनि आपसी विश्वासको क्षितिज ठुलो नबनाउने भने नेपाल भारत सम्बन्ध सम्भावना र आपसी फाइदाका हिसाबले इतिहास व्यापक र भविष्य साँगुरो देखिनेछ। चीनसँगको सम्बन्ध फरक दिशामा जान सक्छ, अर्थात् भविष्य बढी सम्भावना र निकटताको हुन सक्छ। तर नेपाल भारत सम्बन्धको कटुताले नेपालमा राजनीतिक अस्थिरता पनि ल्याउन सक्छ। विवादास्पद र भ्रष्टाचारको विशाल जालोमा घेरिएको ओली सरकारले सीमा र राष्ट्रिय निशान सम्बन्धी संविधान संशोधन पारित भएपछि पक्कै पनि उसको औचित्य र असफलताबारे नेपाल कम्युनिस्ट पार्टीभित्रै विरोध हुनेछ।
र भ्रष्टाचार तथा कोभिड-19 महामारी र भुक्तभोगी जनताप्रति उदासीन रहेको आदि विषयले सङ्गठित विरोध जन्माउने प्रबल सम्भावनालाई नकार्न मिल्दैन। नेपाली नेताहरूका लागि यो थप चुनौती र आत्मसमीक्षाको चरण हो। अर्कोले ल्याइदिएको परिवर्तन र उचालेको राजनीतिबाट सत्ता प्राप्त हुन सक्छ, तर जनताको स्वार्थ, सम्मान र मुलुकको स्थायित्वसँग त्यो सत्ता जोडिँदैन। राजनीतिक चेतना भएका तर अहिलेको सत्ताप्रति अन्ध समर्थन या सहानुभूति राख्ने केही युवाहरूको प्रश्न अक्सर आउने गर्छ, गणतन्त्र मासेर राजतन्त्रको वकालत किन भइरहेको छ? प्रश्न गणतन्त्र राजतन्त्र छनौटको बारे हुँदै होइन। गणतन्त्र विदेशीको उपहारका रूपमा स्वीकार्दा संविधान सभा र संसदले विधिविहीन तरिकाले निर्णय गर्दा कानुनको शासन, जवाबदेहितामा आधारित शासन र जनपक्षीय शासन धराशायी हुन्छन्। विदेशी शक्तिहरू संविधान निर्माण र संशोधन जस्ता आन्तरिक विषयमा हावी हुन थाल्छन्। राजनीतिक सत्ता विदेशी इसारामा हासिल हुँदा ती सत्ताधारी मुलुकको सीमा गुमेको पनि टुलुटुलु हेर्नुपर्ने व्यवस्थामा पुग्छन्। महाकाली परियोजनाभन्दा महाकालीको मोहनसँग जोडिएको विवादमा के नेताहरू बढी राष्ट्रवादी र संवेदनशील बन्न सक्लान्? प्रधानमन्त्रीको बहुचर्चित भारतीय भाइरस र सिंहमेव जयते कि सत्यमेव जयते भन्ने प्रश्न एकछिन हाँस्नका लागि खुराक बन्ला, तर त्यसले सीमा विवादमा नेपालको पक्षलाई बलियो बनाउला? यो प्रश्नको उत्तरबारे नेपाल र नेपाली स्पष्ट हुन सकेनन् भने र छिमेकीको अपमानलाई नै हामीले आफ्नो कूटनीतिक सफलता मान्यौँ भने नेपालका लागि अन्ततः त्यो सुखद विषय हुने छैन। कूटनीतिलाई एकछिनको मुदको न्यानो मान्ने भूल मुलुकका लागि प्रत्युत्पादक हुन जान्छ, नेपाली गणतन्त्रलाई जनताको वैधानिक देन मान्दा भएको भूल जस्तै। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।